जय मसीह। हामी धेरै प्रकारले साधारण मानिसहरू मध्येमा पर्दछौँ, धेरै प्रकारले। तर साधारण मानिसहरू भए तापनि तपाईँ र म असाधारण कामहरू गर्न सक्दछौँ। You can become an extraordinary person. त्यो कसरी सम्भव हुन्छ? एउटा साधारण मानिस एउटा असाधारण व्यक्तित्व कसरी बन्न सक्छ भन्दाखेरि, एउटा साधारण मानिसले जब असाधारण काम गर्दछ तब ऊ असाधारण व्यक्ति बन्दछ। साधारण मानिस असाधारण व्यक्तित्व उसले गरेका असाधारण कामहरूले बनाउँदछ। यो कसरी सम्भव हुन्छ कि तपाईँ र म जस्ता साधारण मानिसहरूले असाधारण कामहरू कसरी गर्न सक्दछ भन्दाखेरि, तपाईँ र मेरो शक्तिले, बलले, सामर्थ्यले हामी असाधारण कामहरू गर्न सक्दैनौँ। We cannot perform an extraordinary task, but we need God. हामीलाई परमेश्वरको सहायता चाहिँदछ। अनि हाम्रा इतिहासहरूमा जब हामी हेर्दछौँ तब साधारण मानिसहरू जसको कुनै परिचय थिएन, जसको कुनै नाम थिएन, जो हराएका थिए, तर प्रभुमा आइसकेपछि तिनीहरू जगतका ज्योतिहरू जस्तै चम्किन पुगे, किनकि तिनीहरूले प्रभु पाइसकेपछि उहाँको प्रेरणाद्वारा असाधारण कामहरू गर्न सके। अनि असाधारण कामहरू भनेका ती कामहरू हुन् जो एकजना साधारण व्यक्ति कसैको निम्ति उद्धारकर्ता भएर खडा हुन्छ। एउटा साधारण व्यक्ति, एउटा साधारण मानिस प्रभुको सामर्थ्यमा, परमेश्वरको सहायताद्वारा ऊ कसैको उद्धार गर्नका निम्ति ऊ तत्पर हुन्छ। ऊ कसैका छुटकाराको निम्ति तयार हुन्छ। That ordinary person stands for someone to deliver him from his situation. अनि बाइबलमा हामी यस्ता साधारण मानिसहरू, असाधारण मानिस भएका थुप्रै घटनाहरू या व्यक्तिहरूको बारेमा हामी पढ्न पाउँछौँ। अनि आज पनि हाम्रा इतिहासहरूमा, यो वर्तमान समयमा पनि साधारण मानिस, असाधारण व्यक्तित्व बनेको थुप्रै ज्वलन्त उदाहरणहरू हाम्रा बीचमा छन्। अनि ती मानिसहरू उद्धारकर्ता बनेर उभिएका थिए। कसैको छुटकाराका निम्ति तिनीहरू खडा भएका थिए। कुनै परिवारलाई उद्धार गर्न, कुनै व्यक्तिलाई उद्धार गर्न, कुनै समाजलाई उद्धार गर्न, कुनै राष्ट्रलाई उद्धार गर्न ती व्यक्तिहरूले जसरी ती कामहरू गरे, ती गरेका कामहरूले तिनीहरूलाई एक्स्ट्राऑर्डिनरी पर्सनको रूपमा स्थापित गराइदियो। यदि तपाईँले आफैलाई एक साधारण व्यक्तित्वको रूपमा, एक साधारण मानिसको रूपमा तपाईँले आफूलाई देख्नुहुन्छ भने तपाईँले पनि असाधारण काम गरेर आफैलाई एक एक्स्ट्राऑर्डिनरी, असाधारण मानिसको रूपमा तपाईँले आफूलाई संसारमा चिनाउन सक्नुहुन्छ। बाइबल धर्मशास्त्रमा जब तपाईँ न्यायकर्ताको पुस्तक 6 अध्यायलाई तपाईँले पल्टाउनु भयो भनेदेखि त्यहाँ तपाईँले एकजना मानिस देख्नुहुन्छ। अनि ती मानिस हुन् गिदोन। अनि गिदोनको समयमा इस्रायल
माथि चाहिँ ठुलो दुःख परेको थियो। अनि इस्राएलीहरू माथि मिद्धानी भन्ने एउटा जाति जसको हृदयमा अलिकति पनि दया थिएन, अलिकति पनि माया थिएन, अलिकति पनि तिनीहरूलाई मानवीयता भन्ने कुरा तिनीहरूले बुझेका थिएनन्। एकदमै क्रूर जाति थियो। सो इस्राएलीहरूमाथि 7 वर्षसम्म मिद्धानीहरूले चाहिँ अत्याचार गरेका थिए। त्यो अत्याचारको समयमा गिदोन त्यहाँ थिए। अनि जब इस्राएलीहरूलाई चाहिँ मिद्धानीहरूले अनि अमालेकीहरूले र पूर्वका केही क्रूर जातिहरू जसको हृदयमा अघि पनि भने कुनै दया माया थिएन, तिनीहरूले एकदमै भयानक रूपले सताउन थालेका थिए। अनि यो सतावटको यो चरम यातना, यो सतावटको समय इस्राएलीहरूमाथि 7 वर्षसम्म रहेको थियो। अनि त्यो 7 वर्षको त्यो सतावट यति भयङ्कर थियो कि इस्राएलीहरू आफ्ना घरमा बस्न सक्दैनथे र तिनीहरू अमालेकी मिद्धानीहरू आफ्ना शत्रुहरूको त्यो अत्याचारबाट चाहिँ बस्नका निम्ति तिनीहरू चाहिँ पहाडतिर लुक्न जान्थे, ओडारतिर लुक्न जान्थे, गुफाहरूतिर लुक्न जान्थे। अनि यतिसम्म गरेका थिए कि जब इस्राएलीहरूले आफ्ना खेतमा गएर जब बिउहरू छर्दथे, तब ती बिउहरू नाश गर्नलाई मिद्धानी, अमालेकी अनि पूर्वका जातिहरू जो चाहिँ शत्रु थिए तिनीहरू चाहिँ आएर छाउनी बनाउँथे र लगाएका सबै बाली नालीहरू नष्ट गरिदिन्थे। अनि इस्राएलीहरूसँग भएका गाई बस्तुहरू कुनै पनि जीवित कुराहरू त्यहाँ थियो भनेदेखि तिनीहरूलाई पनि मिद्धानीहरूले, अमालेकीहरू एकसाथ मिलेर नाश गरिदिन्थे। सो इस्राएलमाथि चाहिँ एकदमै चरम यातना, एकदमै चरम एउटा चाहिँ शोषणको समय थियो यो 7 वर्षको समय। अब यतिखेर इस्राएलमा राजा थिएन। यतिखेरको समय चाहिँ इस्राएलमा चाहिँ न्यायकर्ताहरू थिए। सो न्यायकर्ताहरूले चाहिँ इस्राएलीहरूमाथि चाहिँ त्यहाँ चाहिँ शासन गरेको कुरा हामी चाहिँ देख्न सक्छौँ, हामी पढ्न पाउँछौँ। र यो न्यायकर्ताको समयमा जब इस्राएलीहरूले एकदमै त्यो शोषणमा परेको बेलामा जब अति भयो इस्राएलीहरूलाई, तब तिनीहरूले फेरि पनि एकजना उद्धारकर्ताको निम्ति तिनीहरूले चाहिँ परमेश्वरलाई पुकारा गर्न सुरु गरे। अनि जब इस्राएलीहरूले चाहिँ परमेश्वरलाई चाहिँ एकदमै पुकारा गरे अनि त्यो पुकारा परमेश्वरले सुन्नुभयो अनि ध्यान दिनुभयो तिनीहरूको पुकारातर्फ। अनि परमेश्वरले इस्राएलीहरूको निम्ति एकजना उद्धारकर्ता, डेलिभरर पठाएर मिद्धानीहरू, अमालेकी र पूर्वका क्रूर जातिहरू र तिनीहरूको अत्याचारबाट छुडाउने इच्छा गर्नुभयो। अनि यो साँच्चै नै सुन्दर कुरा हो। जब परमेश्वरका मानिसहरूले जब तिनीहरू शोषणमा, दुःखमा, अत्याचारमा जब तिनीहरू पर्दछन् अनि त्यो समयमा उहाँका मानिसहरूले जब परमेश्वरलाई सहायताको निम्ति पुकार्दछन्, परमेश्वरले सुन्नुहुन्छ। अनि इस्राएलीहरूमाथि यो शोषणको समय, यो एकदमै अत्याचारको समय त्यसै आएको थिएन, किनकि इस्राएलीहरूले त्यतिखेर परमेश्वरलाई भुलेका थिए। अनि इस्राएलीहरूले परमेश्वरलाई भुलेर तिनीहरू चाहिँ मूर्ति पूजा, संसारको देव र देवताहरूको पछि लागेका थिए। जुन चाहिँ नगर्नुपर्ने जुन चाहिँ काम थियो इस्राएलीहरूले त्यही काम गरे, जुन चाहिँ परमेश्वरलाई अत्यन्तै अप्रिय भएको थियो। किनकि तैँले तेरो अघि अरू कुनै देव देवताहरू नमान्नु, त कसैको अगाडि नझुक्नु भनेर परमेश्वरले 10 आज्ञामा इस्राएलीहरूलाई दिनुभएको आज्ञा मध्येको एउटा आज्ञाको एकदमै सरासर एकदमै ठाडो उल्लङ्घन थियो मूर्ति पूजा। अनि इस्राएलीहरूले उनीहरू बसेको ठाउँमा बाल देवताहरूका वेदीहरू खडा गरे, अशेरा देवीहरूका मूर्तिहरू बनाएका थिए। तिनीहरूले जताततै मूर्ति पूजालाई चाहिँ एकदमै व्यापक बनाएका थिए र मूर्ति पूजाको देश र मूर्ति पूजा गर्ने मानिसहरू इस्राएलीहरू बनेका थिए। तिनीहरूले परमेश्वरलाई बिल्कुलै त्यागेका थिए। अनि परमेश्वरले पनि त्यो आज्ञा उल्लङ्घन गरेको वापत र त्यसको बदलामा परमेश्वरले तिनीहरूमाथि अत्याचार गर्नेलाई पठाइदिनु भयो।
अनि अत्याचार यस्तो भयानक भयो कि 7 वर्षको समय इस्राएलीहरूको लागि मलाई लाग्छ त्यो 700 वर्षभन्दा पनि ज्यादै भएको थियो। यदि त्यसको त्यो पीडा र तिनीले गरेका ती अत्याचारहरूको त्यो जुन चाहिँ एउटा चाहिँ जुन ग्राभिटी छ, जुन चाहिँ एउटा दमन छ, त्यसलाई यदि विचार गर्ने हो भनेदेखि त्यो 700 वर्षभन्दा पनि ज्यादै बढी समयको पीडा इस्राएलीहरूले सहनु परेको थियो। तर परमेश्वरले इस्राएलीहरूले पुकारा गर्दाखेरि परमेश्वरले इस्राएलीहरूको प्रार्थना सुन्नुभयो अनि उहाँले एकजना मानिस जो चाहिँ इस्राएलमा त्यतिखेर थियो, जो चाहिँ एकदमै शान्त प्रकारले बसेको थियो, जसलाई कुनै कुराको चासो थिएन, उसले आफ्नो बाबुले चाहिँ गर्दै आएको आफ्नो बाबुको पेसालाई उसले पछ्याएको थियो र ऊ एकदमै उसको कुनै चर्चा थिएन र उसका कुनै प्रशंसकहरू पनि थिएनन्। अनि ती व्यक्ति जसको नाम गिदोन हो भनेर हामी बाइबलमा पढ्न पाउँदछौँ। अनि परमेश्वरले गिदोनलाई भेट गर्नुभयो अनि भन्नुभयो, गिदोन, तिमी मेरो मानिसलाई उद्धार गर्न, मेरो जातिलाई उद्धार गर्न तिमी अगाडि बढ्नु पर्दछ। तिमी अगाडि बढ, मैले तिमीलाई अनुग्रह दिएको छु र मैले तिमीलाई यो कामको लागि मैले चुनेको छु। तिमी मेरो जाति इस्राएललाई उद्धार गर्न, मिद्यानी, अमालेकी र पूर्वका ती क्रूर जातिहरू, निर्दयी जातिबाट छुटकारा दिन अब तिमी अगाडि बढ। अनि परमेश्वरले गिदोनलाई एक उद्धारकर्ताको रूपमा चलाउन चाहनुभयो, एक डेलिभररको रूपमा, सेभियरको रूपमा चलाउन चाहनुभयो। जब यो मेसेज गिदोनले पाए तब गिदोनले केही पनि बोल्न सकेनन्। He was shocked by the message God sent to him. किन भन्दाखेरि गिदोनको यो सोच र यो कल्पना भन्दा बाहिरको कुरा थियो। यो मेसेज सुन्ने बित्तिकै गिदोन छक्क परे, अकमक्क भए। उनमा कुनै पनि त्यस्तो आइडिया भएन। किन भन्दाखेरि जब तपाईँ न्यायकर्ताको पुस्तक 6 अध्यायमा जब तपाईँ पढ्नुहुन्छ कि 15 पददेखि जब तपाईँ पढ्नुहुन्छ भनेदेखि गिदोनले चाहिँ त्यहाँ आफ्नो चाहिँ दुर्बलताहरू परमेश्वरलाई त्यहाँ चाहिँ केही कम्प्लेन गरेका छन्। अनि गिदोनले यसरी भने, हे प्रभु, म कसरी इस्राएल जातिको म उद्धारकर्ता बनेर म चाहिँ तिनीहरूलाई छुटाउनका निम्ति म अगाडि बढ्न सक्छु? मलाई भन्नुहोस् त, म त सबैभन्दा तुच्छ छु। तपाईँले मलाई ट्रस्ट गर्नुभयो, त्यो ठिकै कुरा होला। तपाईँले मलाई भरोसा गर्नुभयो, तपाईँ म कहाँ आउनुभयो, मलाई आज्ञा दिनुभयो तिमी अगाडि बढ भनेर। तर म कसरी अगाडि बढेर म इस्राएल जातिलाई म उद्धार गर्न सक्छु? किनभने म सबैभन्दा मनस्यको कुलको हुँ। मेरो कुल मनस्यको, मेरो बुबा मनस्यका कुलको हुनुहुन्छ र मनस्य कुलमा पनि म त सबैभन्दा सानो जातिको एकजना मानिस हुँ। म कसरी इस्राएलको त्यत्रा कुलहरूलाई, इस्राएल जातिलाई जहाँ चाहिँ धेरै कुलहरू छन्, म उद्धार गर्न सक्छु र म कसरी तिनीहरूको उद्धारकर्ता बन्न सक्छु? के इस्राएलीहरूले मलाई पत्याउलान्, मलाई मान्लान्? जब म तिनीहरूलाई उद्धार गर्न अगाडि बढ्छु, के तिनीहरूले मलाई साथ देलान्? अनि तपाईँले यहाँ पढ्नुभयो भने गिदोनको कम्प्लेन, तिनको दुर्बलता, तिनको कमजोरी तिनले परम प्रभुको सामने राखेका छन्। यो साँच्चै नै इन्ट्रेस्टिङ छ। उनले भनेका छन्, म मनस्यको कुल, मेरो गोत्र विचार गर्नुहोस्, अनि मनस्यमा पनि म सबैभन्दा सानो। अनि एउटा शब्द हामी चलाउँछौँ, अन्यथा नलिनु होला, लिस्ट अफ द लिस्ट, सानोभन्दा सानो। तर गिदोनको त्यो मात्रै कमजोरी थिएन होला, अन्य कमजोरीहरू पनि थिए होला। हामीले त्यो पनि बुझ्न पर्दछ, किनकि गिदोनको बारेमा यो 6 अध्यायभन्दा अगाडि हामी कुनै पनि जानकारी पाउन सक्दैनौँ। उनका अन्य कुराहरू, उनका व्यक्तित्वका कुराहरू हामी पढ्न पाउँदैनौँ। तर एकैचोटि 6 अध्यायमा इस्राएलीहरूको त्यो दुःखमा जब उद्धारकर्ता पठाउने योजना परमेश्वरले बनाउनु भयो, तब गिदोन यहाँ देखा परेका छन्। त्योभन्दा अगाडि तपाईँ अगमवादिनी, जजेस, तपाईँ एकजना दबरालाई तपाईँ देख्नुहुन्छ।
किनकि त्यो समय न्यायकर्ताको समय थियो। तापनि परमेश्वरले गिदोनलाई चुन्नुभयो र भन्नुभयो, तिमीले मेरो जाति इस्राएलीहरूको उद्धार गर्नुपर्छ र म तिमीलाई उद्धारकर्ता बनाएर पठाउँदैछु। अनि गिदोनले स्पष्ट पारे कि परमेश्वर, मेरो गोत्र सबैभन्दा सानो छ, म मनस्सेको कुल हुँ र त्यसमा पनि म सबैभन्दा सानो हुँ। तपाईँलाई थाहा दिन चाहन्छु, इस्राएलमा जम्मा 12 कुलहरू छन्। अनि किन चाहिँ यहाँ चाहिँ मनस्सेको कुल अनि यहाँ गोत्रको कुरा चाहिँ गिदोनले गरे भन्दाखेरि, जब तपाईँले इस्राएलीहरूको जुन चाहिँ इस्राएलको कुल 12 कुललाई तपाईँले पढ्दै आउनुभयो भनेदेखि सबैभन्दा लास्ट तपाईँले 12औं उसमा चाहिँ तपाईँले योसेफको कुल तपाईँले त्यहाँ पाउनुहुन्छ, योसेफको घराना पाउनुहुन्छ। तपाईँले योसेफको घरानाबाट नै छुट्टिएर बनेका 2 कुलहरू मध्येमा एउटा कुल चाहिँ मनस्से हो। यसकारण 12 कुलहरूमा पनि जुन चाहिँ अन्तिम कुल चाहिँ योसेफको कुल, योसेफको वंश हो, त्यो वंशबाट पनि छुट्टिएका अझै दुईटा घराना छन्। ती घरानामा चाहिँ एउटा घराना चाहिँ मनस्से हो। यसकारण 12 कुलबाट पनि छुट्टिएको कारणले त्यसैले यहाँ चाहिँ मनस्से चाहिँ सबैभन्दा एकदमै अन्तिम कुल, एकदमै सानो कुल अथवा गोत्र भनेर हामी पढ्न पाउँछौँ। यसकारणले गर्दा चाहिँ गिदोनले चाहिँ परमेश्वरलाई भने कि म सक्दिनँ होला, तर परमेश्वरले भन्नुभयो, गिदोन तिमी अगाडि बढ, म तिम्रो साथमा हुनेछु, म तिम्रो साथमा हुनेछु। तिमीले इस्राएलीहरूलाई छुटाउनु, मेरो जातिलाई तिमीले उद्धार गर्नु, म तिमीलाई विजय दिनेछु। तब गिदोनले के गरेका छन्? अनि उनले भनेका छन्, यदि हे परमेश्वर, तपाईँले मलाई साँच्चै नै इस्राएलीहरूको उद्धारकर्ता बनाएर तपाईँले मलाई इस्राएलीहरूलाई छुटाउनका निम्ति प्रयोग गर्नुहुन्छ भनेदेखि मलाई चिन्ह दिनुहोस्, मलाई त्यो केही चिन्हहरू दिएर मलाई आश्वस्त पार्नुहोस्। अनि गिदोनले के गरेका छन् तपाईँ पढ्न पाउनुहुन्छ। गिदोनले के गरेका छन्? तिनले भेडाका ऊन लिए र तिनले खलामा राखिदिए, खेतमा राखिदिए र परमेश्वरलाई भने, यदि तपाईँले मलाई साँच्चै नै मलाई बोलाउनु भएको हो, मलाई चुन्नु भएको हो भनेदेखि, हे परमेश्वर, म यो प्रार्थना गर्छु कि आजको रात यो भेडाको ऊन मात्रै भिजोस्, यसमा मात्रै शीत परोस् र वरिपरिको जमिन चाहिँ ओभानै रहोस्। अनि जब गिदोन भोलिपल्ट गएर जब त्यहाँ हेरे र तिनले ऊन, त्यो बटुकामा भएको ऊनलाई जब तिनले हातमा लिए र निचोरे, तब चाहिँ त्यहाँ चाहिँ 1 कटौरा पानी त्यहाँ चाहिँ निस्क्यो ऊनबाट, तर वरिपरिको जमिन चाहिँ भिजेको थिएन। फेरि गिदोनले भने, अब अझै एउटा चिन्ह मलाई देखाउनुहोस्, अनि म अझै जान्नेछु र म आश्वस्त हुनेछु कि परमेश्वर तपाईँले मलाई बोलाउनु भएको हो, एकदमै महान कामको लागि तपाईँले मलाई एकदमै बोलाउनु भएको, मलाई आवाज दिनुभएको भन्ने कुरामा म निश्चित हुनेछु। तब के गरे गिदोनले? फेरि अर्को रात फेरि खलामा गएर त्यो ऊनलाई, बटुकामा भएको ऊन चाहिँ उनले खेतमा राखिदिए, खलामा राखिदिए। तब भने, हे परमेश्वर, अब आजको रात चाहिँ यो ऊन नभिजोस्, तर वरिपरिको जमिन मात्रै भिजोस्। फेरि तिनी भोलिपल्ट गएर हेर्दाखेरि त्यो ऊन चाहिँ सुखै थियो, भिजेको थिएन, तर वरिपरिको जमिन मात्रै भिजेको थियो। अनि उनी निश्चित भए कि परमेश्वरले मलाई साँच्चै नै इस्राएलीहरूलाई चाहिँ अब अमालेकीहरूको हातबाट, मिद्यानीहरूको हातबाट, शत्रुको हातबाट छुटकारा दिनका निम्ति, छुडाउनका निम्ति परमेश्वरले मलाई चुन्नु भएको रहेछ भन्ने कुरा उनलाई पक्का भइसकेपछि यहाँ चाहिँ गिदोन चाहिँ अगाडि बढेका छन्। अनि तपाईँलाई थाहा छ, जब गिदोन अगाडि बढ्दछन्, तिनले 1,35,000 शत्रुका ती सेनाहरूसँग तिनले लड्नु पर्ने थियो, किनकि तिनीहरू अगाडि नै छाउनी हालेर बसिसकेका थिए। अनि गिदोनले आफू जस्तै लड्न सक्ने 35,000 सेनाहरूलाई, मानिसहरूलाई जम्मा गरे। अनि के भएको छ त्यहाँ? अनि परमेश्वरले 35,000लाई देख्नुभयो। अनि परमेश्वरले गिदोनलाई भन्नुभयो, गिदोन, यो धेरै भयो, यतिका मानिस चाहिँदैन। अनि त्यस पछाडि गिदोनले मानिसहरूलाई भने, तिमीहरू जसलाई लडाइँमा जान डर लाग्छ, तिमीहरू घरतिर फर्किन सक्छौ। त्यस पछाडि त्यो सङ्ख्या घटेर 22,000 भयो। अनि परमेश्वरले भन्नुभयो, अझै 22,000 पनि धेरै भयो, मलाई यत्रो मानिसहरू चाहिँदैन। अनि 22,000 मध्येबाट पनि परमेश्वरले त्यहाँ त्यो सङ्ख्यालाई घटाएर
एकैचोटि 300मा ल्याउनु भयो। जब गिदोनको साथमा 300 मानिसहरू भए, परमेश्वरलाई त्यो ठिक लाग्यो। अनि 300 मानिसहरू अब 1,35,000 शत्रुका सेनाहरूसँग लड्नु पर्दै थियो। अनि 300 मानिसहरू 1,35,000सँग लड्नु पर्दाखेरि एकजना गिदोनका मानिसले, एकजना गिदोनका सिपाहीले 450 शत्रुहरूसँग लड्नु पर्दै थियो। अनि यो एकदमै अचम्म छ। किन परमेश्वरले यस्तो गर्नुहुन्छ? किन परमेश्वरले किन चाहिँ 35,000लाई नै गिदोनको साथमा लड्नलाई पठाउनु भएन? किन 22,000लाई पठाउनु भएन? किन उहाँले एकदमै 300 मानिसहरू मात्रै गिदोनको साथमा लड्नलाई पठाउनु भयो भन्दाखेरि परमेश्वरले इस्राएलीहरूले यो जानेको चाहनुहुन्थ्यो र यो बुझेको चाहनुहुन्थ्यो कि इस्राएलीहरूलाई शत्रुको हातबाट छुडाउने इस्राएलीहरू आफै होइनन्, तिनका सेनाहरू होइनन्, तर परम प्रभु परमेश्वर स्वयंले नै इस्राएलीहरूलाई शत्रुका हातबाट छुटाउनु भएको हो भन्ने कुरा बुझुन् भनेर परमेश्वरले यहाँ चाहिँ गिदोनको साथमा भएको सेनाहरूको सङ्ख्यालाई पनि घटाउनु भयो। तपाईँ देख्नुहुन्छ कि थोरै सेनाले 1,35,000 सेनाहरूसँग लड्न गएको र त्यसमाथि विजय पाएको कुरा तपाईँ देख्न सक्नुहुन्छ। प्रियहरू, जब गिदोनले 300 मानिसहरूका साथ लिएर जब शत्रु 1,35,000 ती विरोधी शत्रुहरूमाथि आए लागेर तिनीमाथि विजय प्राप्त गर्छन्, तब इस्राएलीहरूले गिदोनलाई राजा बनाउन प्रयास गर्छन्। तपाईँ राजा भइदिनुहोस् हाम्रो भनेर जब त्यहाँ इस्राएलीहरूले गिदोनलाई अफर दिन्छन्, अनि त्यो अवसर, त्यो मौकालाई गिदोनले अस्वीकार गरिदिएका छन्। अनि प्रियहरू, म भन्न चाहन्छु, यहाँ चाहिँ तपाईँले इस्राएलीहरूलाई चाहिँ गिदोनले एकदमै शक्तिशाली ढङ्गबाट उद्धार गरेको कुरा तपाईँ देख्न पाउनुहुन्छ। अनि यो त्यसै सम्भव भएको छैन। यहाँ गिदोनले त्यो लडाइँमा शत्रुहरूमाथि चाहिँ गएर आइलाग्नु र तिनीहरूलाई परास्त गर्न अगाडि गिदोनले चाहिँ तयारी गरेका छन्। किनकि गिदोनको जीवनमा पनि अवश्य पनि पाप हुन सक्छ। किनकि गिदोनको पिताको घराना, बुवाको घरानालाई हेर्नुभयो भनेदेखि तपाईँले बुवाले चाहिँ त्यहाँ चाहिँ बाल देवताको वेदी बनाएका छन् र तिनका बुवाको बुवाले अनि त्यहाँ चाहिँ तिनका घरानाले चाहिँ अशेरा देवीहरूको मूर्तिहरू त्यहाँ चाहिँ स्थापना गरेका हामी देख्दछौँ। तर गिदोनले के गरे? परमेश्वरको यो बोलावट पाइसकेपछि, गिदोनलाई उद्धारकर्ताको रूपमा परमेश्वरले चलाउन चाहेपछि गिदोनले चाहिँ बाटो सफा गरेका छन्। अनि त्यहाँ गिदोनले चाहिँ सबै बाल देवताहरूको वेदी भत्काइदिएका छन्, अशेरा देवीहरूका ती मूर्तिहरू ढालेका छन्, सबै अपवित्र कुराहरूलाई नाश गरेका छन्। अनि त्यस पछाडि ती ठाउँहरूमा परम प्रभुको पुकारा गर्ने वेदी स्थापना गरेका छन्। अनि यसरी यहाँ हामी देख्दछौँ कि गिदोनले पर्याप्त मात्रामा पश्चाताप गरेका छन्। अनि गिदोनको चाहिँ घरानाले पनि त्यहाँ पश्चाताप गरेको हुन पर्दछ। यहाँ के बुझ्न पर्दछ भनेदेखि कुनै पनि महान काम यदि परमेश्वरले गर्न चाहनु भएको छ कसैको जीवनबाट, तपाईँको जीवनबाट, मेरो जीवनबाट भनेदेखि सबैभन्दा मुख्य कुरा चाहिँ पापबाट शुद्धि हुनु पर्दछ। पाप गर्ने कुरा, पाप गरिने कुरा, पाप हुने कुरा सबै कुरा हटाएर पुरा गरिकन पश्चाताप गरेर बिल्कुलै परमेश्वर उहाँको इच्छामा एक हुन नआएसम्म, एक नभएसम्म त्यहाँ चाहिँ एक्स्ट्रा अर्डिनरी टास्क, एकदमै असाधारण कामहरू परमेश्वरले गर्न सक्नुहुन्न। प्रियहरू, तपाईँ र म साधारण मानिसहरू छौँ। तर प्रभुमा तपाईँ र म जस्तै साधारण मानिसहरू नै असाधारण मानिसहरू बन्न सक्दछौँ। यो सम्भावना छ। तपाईँ र मलाई नै परमेश्वरले असाधारण हिसाबले असाधारण कामको लागि प्रयोग गर्न सक्नुहुन्छ। आज हाम्रो परिवारलाई एकजना उद्धारकर्ताको खाँचो छ, हाम्रो समाजलाई एकजना उद्धारकर्ताको खाँचो छ, आज हाम्रो देशमा एकजना उद्धारकर्ता चाहिएको छ। गिदोन जस्तै एकजना डेलिभररको खाँचो छ आज संसारलाई, आज तपाईँको परिवारलाई, तपाईँको समाजलाई, तपाईँको देशलाई, तपाईँको राष्ट्रलाई, यो संसारलाई एकजना उद्धारकर्ताको खाँचो छ। यदि तपाईँले ध्यान दिएर यो विषयलाई चिन्तन मनन गर्नुभयो भनेदेखि के यो मद्वारा सम्भव हुन्छ? म त एक साधारण मानिस हुँ भनेर तपाईँले आफूलाई सोच्दै हुनुहुन्छ भनेदेखि परमेश्वरले तपाईँ जस्तै, म जस्तै साधारण मानिसलाई
प्रयोग गर्न सक्नुहुन्छ असाधारण कामको निम्ति। किनकि परमेश्वर तपाईँ र मलाई प्रयोग गरेर असाधारण कामहरू गराउन चाहनुहुन्छ ताकि उहाँको महिमा होस् र तपाईँ र म आशिषित हुन सकौँ। किनकि जब तपाईँ लुका रचित सुसमाचार 18 अध्यायको 17-27 पद तपाईँले पढ्नुभयो भनेदेखि जुन कुरो मानिसको निम्ति असम्भव छ त्यो परमेश्वरको निम्ति सम्भव छ भनेर लेखिएको छ। व्हाट डु यु मिन बाई द्याट? तपाईँ र मेरा थुप्रै कमजोरीहरू छन्, त्यो हामीले स्वीकार गर्नुपर्दछ। विभिन्न प्रकारले तपाईँ र म साधारण मानिस छौँ, हाम्रो कुनै परिचय छैन र परमेश्वरले त्यसरी चलाउनु भएको पनि छैन होला। तापनि आशा छ प्रियहरू, तापनि आशा छ। देयर इज होप टु बी युज बाई द अलमाइटी गॉड। एक्स्ट्रा ऑर्डिनरी टास्कको निम्ति, असाधारण कामको निम्ति तपाईँ र मलाई परमेश्वरले चलाउनुहुन्छ भन्ने कुरामा म अहिले जोड दिन चाहन्छु। जसरी गिदोनलाई परमेश्वरले चलाउनु भयो, त्यहाँ अरू पनि छन्, तर गिदोनको कुरा म अहिले गर्दैछु जसले स्पष्ट रूपमा आफ्ना कमजोरीहरू सुनाए, परमेश्वरलाई गुनासो गरे कि म त सबैभन्दा तल्लो जातको हुँ, मेरो कुनै योग्यता छैन, मेरा जातभन्दा पनि माथिल्ला जातका मानिसहरू इस्रायलमा छन्, म कसरी तिनीहरूको उद्धारकर्ता भएर म अगाडि बढ्न सक्छु, तिनीहरूले मलाई साथ दिनेवाला छैनन्। तर परमेश्वरले भन्नुभयो म तेरो साथमा हुनेछु, आई विल बी विथ यू, गो अहेड। आज प्रियहरू, परमेश्वरले क्वालिफाइडहरूलाई बोलाउनुहुन्न, तर बोलाएकाहरूलाई उहाँले क्वालिफाई गर्नुहुन्छ। र गिदोन जस्तै, जसलाई युद्धको कुनै तालिम उनले लिएका थिएनन्, जसलाई कुनै युद्ध शास्त्रबाट पनि उनलाई सिकाइएको थिएन, त्यस्तो कुनै कुराहरू हामी पढ्न पाउँदैनौँ। तर गिदोनले आफूले नेतृत्व गरेको जुन युद्ध जसरी जित्नु पर्ने थियो त्यो जिते। अनि यो सबै परमेश्वरको कारणले गर्दाखेरि गिदोनले शत्रुमाथि विजय हासिल गरेका थिए र इस्राएलीहरूलाई, परमेश्वरका जातिलाई शत्रुबाट उद्धार गरेका थिए। आज प्रियहरू, तपाईँ र म पनि साधारण मानिसहरू हौँ। हामी उभिन पर्ने बेला आएको छ, हामी खडा हुन पर्ने बेला आएको छ। हामी कसैको छुटकाराको निम्ति, उद्धारको निम्ति कसैको साथमा हामी उभिने बेला आएको छ, कसैलाई साथ दिने बेला आएको छ। हुनसक्छ तपाईँको परिवारको निम्ति तपाईँ उद्धारकर्ता बनेर खडा हुने बेला आएको छ, तपाईँको समाजको निम्ति उद्धारकर्ता बनेर खडा हुने बेला आएको छ, तपाईँको देशले सायद तपाईँलाई मागिराखेको छ, खोजिराखेको छ। आज म तपाईँलाई भन्न चाहन्छु कि यो सम्भव छ। अनि यो सम्भव छ। तपाईँ एक साधारण ऑर्डिनरी पर्सन हुनुहुन्छ, तर तपाईँले एक्स्ट्रा ऑर्डिनरी कामहरू गर्न सक्नुहुन्छ। यो परमेश्वरको सहायताद्वारा मात्रै सम्भव हुन्छ। यसकारण प्रियहरू, परमेश्वरले तपाईँको एकदमै जटिल, तपाईँ कुनै पनि प्रकारको असमर्थ अवस्थामा हुनुहुन्छ या दुर्बल अवस्थामा हुनुहुन्छ, कमजोर अवस्थामा हुनु भए तापनि परमेश्वरले त्यो अवस्थामा तपाईँलाई लिएर परमेश्वर अगाडि बढ्न सक्नुहुन्छ, तपाईँलाई अगाडि बढाउन सक्नुहुन्छ। र अर्को कुरा, परमेश्वरले एकदमै जटिल, एकदमै समयहरूलाई, कठिन समयहरूलाई पनि तपाईँ र मेरो निम्ति प्रयोग गर्न सक्नुहुन्छ। जब तपाईँ अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, तपाईँ दुःखमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, तपाईँ सोच्दै हुनुहुन्छ म केही पनि गर्न सक्दिनँ, म परमेश्वरले मलाई चलाउन सक्ने सम्भावना म देख्न सक्दिनँ मेरो जीवनमा भनेर भन्दै हुनुहुन्छ भने तपाईँ झुट कुरालाई विश्वास गर्दै हुनुहुन्छ। किनकि परमेश्वर तपाईँ र मेरा कमजोरीलाई देख्ने र बुझ्ने परमेश्वर हुनुहुन्छ। जब हामी स्वीकार गर्छौँ, आफ्ना कमजोरीहरू प्रभुमा राख्छौँ, परमेश्वरले तिनलाई पनि सामर्थ्यमा रूपान्तर गर्नुहुन्छ, शक्तिमा रूपान्तर गर्नुहुन्छ र परमेश्वरले तपाईँ र म जस्तै मानिसलाई प्रयोग गर्न सक्नुहुन्छ। आज प्रियहरू, म यही तपाईँलाई म बताउन चाहन्छु कि आज तपाईँ एकजना उद्धारकर्ता हुनुहुन्छ। कम अन, राइज अप। तपाईँलाई आफूलाई हौसला दिनुहोस्, आफूलाई प्रेरणा दिनुहोस्, आफूलाई उत्साह दिनुहोस्, आफ्नो मनलाई उचाल्नुहोस्, आफ्नो हृदयलाई उच्च पार्नुहोस्। यस, आई एम समवन इन क्राइस्ट हु गिभ्स मी स्ट्रेन्थ and I can do all things through him. आज यो प्रकारको एउटा मोटिभेसन, यो प्रकारको एउटा प्रेरणा आफैमा जगाउने बेला आएको छ।
अनि सबै कामहरू गर्नका निम्ति आज तपाईँ अनि म जस्ता मानिसहरूलाई परमेश्वरको साथ चाहिएको छ, परमेश्वरको आत्मा चाहिएको छ, परमेश्वरको उपस्थिति चाहिएको छ, परमेश्वर चाहिएको छ आज। र यो एक्स्ट्रा अर्डिनरी कामहरू परमेश्वरले मात्रै पर्फर्म गर्न सक्नुहुन्छ, तपाईँ र मेरो जीवनबाट गर्न सक्नुहुन्छ। किनकि उहाँ के चाहनुहुन्छ भन्दा यो काम चाहिँ मैले गरेको हो, तर कुनै मानिसले होइन, कसैले पनि होइन, मैले गरेको हो, ताकि उहाँको महिमा देखियोस्, उहाँको प्रशंसा होस्, उहाँको जय जयकार होस् भन्ने परमेश्वर चाहनुहुन्छ। And if you want to become an extraordinary person, then you have to perform extraordinary things. परमेश्वरले तपाईहरु सबैलाई आशीष दिनुभएको होस्। जय मसीह।